अनि दुईटा क्वेसनको फिडब्याकको बारेमा आज हामी डिस्कस गर्छौँ। सबैले स्क्रिन सेयरिङ देखिरहनु भएको छ। स्क्रिन देखिरहनु भएको छ साथी हो, च्याट बक्समा लेख्नुहोस् त, देख्नु भएको छ कि भएन। च्याट बक्समा देख्नु भएको छ कि भएन, स्क्रिन छ, मैले स्क्रिन सेयर गरेको हेर्नुहोस् त, च्याट बक्समा लेख्नुहोस् त। स्क्रिन देखिया छ, स्क्रिन सेयर गरेको देख्नु भएको छ साथीहरूले। हेलो, यस सर भन्नुभएको छ, ओके। आज हामी दुईवटा क्वेसनको उत्तर कसरी लेख्ने भन्ने विषयमा यहाँ सेयरिङ छलफल गर्नेछौँ। पहिलो प्रश्न रहेको छ, डिप्रेसन भनेको के हो? डिप्रेसनको महत्त्व उल्लेख गर्दै डिप्रेसनलाई किन डच डिजिज भनिन्छ उल्लेख गर्नुहोस् भनेको छ। यो क्वेसन 2+4+4 गरेर 10 नम्बरमा सोधेको क्वेसन छ, र डिप्रेसनको यसरी हामीले यो ढाँचामा उत्तर लेख्दा सजिलो हुन्छ। म पुनः दोहोऱ्याउँछु, क्वेसनमा सोधेका कुराहरूको मात्रै टपिक लेख्नु होला, त्यो बाहेक अरू टपिकहरू लेखिरहनु त्यति उपयुक्त हुँदैन, आवश्यक पनि छैन। र विप्रेषणलाई हामी यसरी परिभाषित गर्न सक्छौँ, वैदेशिक रोजगारमा गएका नागरिकहरूले औपचारिक ब्याङ्किङ प्रणाली मार्फत रकम पठाउने कार्यलाई विप्रेषण भनिन्छ। विप्रेषण भन्नाले चाहिँ वैदेशिक रोजगारमा गएका नेपाली नागरिकहरूले ब्याङ्किङ प्रणाली मार्फत, औपचारिक ब्याङ्किङ प्रणाली मार्फत रकम पठाउने, विदेशी मुद्रा पठाउने कार्यलाई विप्रेषणको रूपमा बुझिन्छ भने, त्यसरी पठाएको विदेशी मुद्रालाई पनि विप्रेषण भन्ने गरिन्छ। यसकोमा हामी अलिकति यहाँ नेपाल राष्ट्र ब्याङ्कले एउटा विप्रेषणको चाहिँ नि परिभाषा दिएको छ। नेपाल राष्ट्र ब्याङ्क विप्रेषण विनियावली 2067 छ, त्यसलाई हामी कोड गरेर पनि यसमा अझ स्पष्ट पार्न सक्छौँ। नेपाल राष्ट्र ब्याङ्कको विप्रेषण विनियावली 2067ले विप्रेषणलाई विदेशमा रहेका नेपाली नागरिकले आर्जन गरेको विदेशी मुद्रा राष्ट्र ब्याङ्कले तोकिदिएको परिवर्तित मुद्रामा नेपालमा नेपाली रकम भुक्तानी हुने कार्यलाई बुझिन्छ भनेर परिभाषित गरेको छ। त्यस कारणले हामी सामान्य अर्थमा के भन्न सक्छौँ त भन्दा, विदेशमा रहेका नेपाली नागरिकहरूले औपचारिक ब्याङ्किङ प्रणाली मार्फत नेपालमा विदेशी मुद्रा पठाउने र सोको नेपाली मुद्रामा सम्बन्धित व्यक्तिहरूलाई भुक्तानी दिने कार्य नै विप्रेषण हो। यसरी विदेशबाट पठाएको विदेशी मुद्रालाई समेत विप्रेषण भनेर परिभाषित गर्ने गरिन्छ भनेर हामी यो तरिकाले चाहिँ आन्सर लेख्न सक्छौँ है। अब अर्को पाटोमा जाउँ। यति हामीले विप्रेषणको परिभाषा लेखिसकेपछि हामी अर्को पाटोमा छिर्नुपर्छ। प्रश्नकोले सोधेको उत्तर सिलसिलेवार रूपमा टकटक लेख्यो भने छोटो पनि हुन्छ, राम्रो पनि देखिन्छ, र हामी नेपालमा विप्रेषणको महत्त्व भनेर यसरी उल्लेख गर्न सक्छौँ। देशमा विदेशी मुद्राभित्रै आन्तरिक बचत सिर्जना गर्न, पुँजी निर्माण गर्न, आर्थिक असमानता र बेरोजगारी न्यूनीकरण गर्न लगायतका पक्षहरूमा विप्रेषणले महत्त्वपूर्ण भूमिका खेलेको छ। विप्रेषणको महत्त्वलाई निम्न अनुसार बुदागत रूपमा उल्लेख गर्न सकिन्छ भनेर हामी पहिलो बुदामा लेख्न सक्छौँ, विदेशी मुद्रा आर्जनको महत्त्वपूर्ण स्रोत। अहिले नेपालको चाहिँ नि अन्य क्षेत्रहरू जस्तो व्यापार घाटा उच्च रहेको छ होइन, अरू सेक्टरहरूबाट विदेशी मुद्रा आर्जन गर्न नसकिरहेको अवस्थामा विदेशी मुद्रा आर्जन गर्ने महत्त्वपूर्ण प्रमुख स्रोतको रूपमा चाहिँ विप्रेषण रहेको छ, हामी यो बुझाएर लेख्न सक्छौँ। अर्को स्वतन्त्र बचतको आधार भनेर चाहिँ हामी भन्न सक्छौँ, अहिले पनि मैले भने वैदेशिक व्यापार घाटामा छ, उच्च घाटामा रहेको अवस्था छ, त्यसले गर्दा हाम्रो ब्यालेन्स अफ पेमेन्ट चाहिँ नेगेटिभ भएको बेलामा चाहिँ अरू कुराहरूबाट त्यसलाई पोजिटिभ बनाउन नसकेको बेला विप्रेषणबाट आएको चाहिँ नि विदेशी मुद्रा, विप्रेषणबाट हामीले लिने पेमेन्ट, अरू अरू कन्ट्रीबाट लिने पेमेन्टले गर्दा ब्यालेन्स अफ पेमेन्टलाई पोजिटिभ अथवा स्वतन्त्र बचतलाई कायम गर्न मद्दत गरेको छ।
तेस्रो पोइन्टमा हामी ब्याङ्किङ प्रणालीमा निक्षेप परिचालनको मुख्य आधार भई तरलता अभिवृद्धिमा सहयोग भन्न सक्छौँ। अहिले हाम्रो निक्षेप पछिल्लो पटक चाहिँ निक्षेपको मात्रा बढेको, ब्याङ्किङ क्षेत्रमा अत्याधिक तरलता भएको भन्ने तपाईँहरू न्युज सुन्नुभयो होला। त्यो हेर्ने हो भने पछिल्लो गएको वर्षमा विप्रेषण अत्याधिक रूपमा बढेको छ, होइन? तपाईँको 79-80मा 1232 अर्ब विप्रेषण भित्रेकोमा अहिले तपाईँको चाहिँ नि 1445 अर्ब 32 1445 अर्ब चाहिँ विप्रेषण के भएको छ त भन्दाखेरिमा भित्रेको छ। यसरी नेपालमा विप्रेषण भित्रेको कारणले गर्दाखेरिमा ब्याङ्किङ क्षेत्रमा चाहिँ निक्षेप परिचालन गर्न, तरलता अभिवृद्धि गर्नलाई मद्दत पुगेको छ भनेर भन्न सकिन्छ। त्यसपछि अर्को बुँदामा हामी बेरोजगारी, गरिबी र आर्थिक असमानता न्यूनीकरणको आधार भनेर पनि हामीलाई उल्लेख गर्न सक्छौँ। त्यसपछि अर्को बुँदामा हामी राष्ट्रिय बचत, पुँजी निर्माण, लगानी योग्य रकमको स्रोत भनेर चाहिँ हामी त्यो पनि हामी यसमा चाहिँ उल्लेख गर्न सक्छौँ है। र मुद्रा आपूर्तिको महत्त्वपूर्ण आधार भन्न सक्छौँ। मुद्रा आपूर्तिको महत्त्वपूर्ण आधार भनेको देशको मुद्रा आपूर्तिमा चाहिँ नि विप्रेषणको महत्त्वपूर्ण भूमिका रहेको छ। किनभने तपाईँको चाहिँ नि मनी सप्लाईको फ्याक्टर भनेको नेट फरेन एसेस्ट भनेर भन्छ। नेट फरेन एसेस्ट भनेको चाहिँ तपाईँको चाहिँ हामीसँग के कति विदेशी मुद्रा छ भन्ने कुरा हो। विदेशी मुद्रा ब्याङ्किङ प्रणालीमा आउनु भनेको त्यसको नेपाली मुद्रामा के हुन्छ, भुक्तानी हुन्छ, जसले के गर्छ मनी सप्लाई बढाउँछ। त्यस कारणले विप्रेषणलाई चाहिँ हामी मुद्रा आपूर्तिको महत्त्वपूर्ण आधारको रूपमा पनि उल्लेख गर्न सक्छौँ। त्यस सँगसँगै हामी चाहिँ ब्याङ्किङ बचत, कारोबार लगायतका ब्याङ्किङ बानीको विकास गरी वित्तीय साक्षरता, वित्तीय पहुँच र समावेशीकरणको आधार भनेर यति बुँदाहरू चाहिँ हामीलाई यहाँ 4 नम्बरमा सोधेको छ। त्यस कारणले यो मेन मेन पोइन्टहरू लेख्यो भने योभन्दा धेरै कुराहरू चाहिँ लेख्न आवश्यक नपर्ला। यति कुराहरू हामी लेख्न सक्यौँ भने चाहिँ यसले विप्रेषणको महत्त्वलाई दर्शाउँछ। अब यो प्रश्नमा अलिकति नौलो खालको क्वेसन भनेको तपाईँहरूलाई यो विप्रेषणलाई किन डच डिजिज भनिन्छ भन्ने कुरा चाहिँ अलिकति यो अलिक तपाईँहरूको लागि चाहिँ नौलो क्वेसन हुनसक्छ। पछिल्लो पटकमा नेपालको विप्रेषणमा चाहिँ के त भन्दाखेरिमा डच डिजिजको बारे अलिक बढी चर्चा हुने गरेको छ। यो डच डिजिज भनेको के हो भन्दा खासमा यसको बारेमा अलिकति हामी बुझौँ, होइन? यो नेदरल्यान्डमा चाहिँ होल्यान्डमा तपाईँको चाहिँ एकचोटि के भयो त भन्दाखेरि त्यहाँको तपाईँको चाहिँ नि एउटा ग्यास समथिङ के ग्यास भन्ने छ, त्यो ग्यास त्यहाँको प्राकृतिक स्रोत को त्यो बाट उत्खनन हुने त्यो ग्यास नेदरल्यान्डले बेच्न थाल्यो। बेच्न थालिसकेपछि के भयो भने नेदरल्यान्डको चाहिँ निर्यात एकदम अत्याधिक रूपमा बढेर गयो, होइन? अनि नेदरल्यान्डको सबै स्रोत साधनहरू, होइन, जनशक्तिहरू त्यो ग्यासको उत्पादन गर्न र त्यसलाई बेच्नमा मात्रै के हो त भन्दा केन्द्रित भयो, जसले गर्दाखेरिमा नेदरल्यान्डको अन्य अर्थतन्त्रका अन्य चाहिँ नि क्षेत्रहरू, अन्य जुन छन् होइन कृषि, त्यसपछि ला व्यापार व्यवसाय अरू कुराहरूमा चाहिँ कम चाहिँ ध्यान गयो क्या तिनीहरूको। कम ध्यान गइसकेपछि के त भन्दाखेरिमा त्यो उनीहरूको चाहिँ नि त्यो ग्यास चाहिँ अत्याधिक विदेशमा बेचिन थाल्यो। त्यसले गर्दाखेरि निर्यात एकदमै बढ्यो अनि उनीहरूको मुद्रा पनि अधिमूल्याङ्कन हुँदै गयो, होइन? अनि अधिमूल्याङ्कन भइसकेपछि उनीहरूको चाहिँ आयात चाहिँ महँगिन गयो, निर्यात चाहिँ सस्तो हुन गयो, होइन? अनि त्यसले गर्दाखेरि अनि उनीहरूको चाहिँ त्यो इन्टरनेसनल मार्केटमा के भयो त भन्दाखेरि वस्तुहरू सस्तो भइसकेपछि वस्तुको चाहिँ नि सरी वस्तुहरू महँगो भइसकेपछि वस्तुको डिमान्ड चाहिँ के भयो त बढेर गयो, होइन? हो त्यसले गर्दाखेरिमा चाहिँ अनि त्यसले पछि चाहिँ त्यसलाई के भयो त नकारात्मक असर कसरी पर्यो भने उसको अरू क्षेत्रहरू, अर्थतन्त्रका अरू क्षेत्रहरू चाहिँ फस्टाउन सकेन, होइन? अनि पछि त्यो तपाईँको चाहिँ नि ग्यासको तपाईँको चाहिँ निर्यात घट्न थालिसकेपछि उसले अरू क्षेत्रमा त कुनै पनि काम गरेको थिएन। त्यसले गर्दाखेरि चाहिँ इकोनोमी चाहिँ क्राइसिस हुन गयो र अरू क्षेत्रहरू चाहिँ मरेरै गयो क्या उसको। त्यसले गर्दाखेरि एउटा ठुलो समस्या चाहिँ आएको, यो तपाईँले कतै स्टडी गर्न पनि सक्नुहुन्छ। मैले अलिकति कुराहरू म जोडेँ, त्यस्तो चाहिँ प्रभाव देखिएको कारणले गर्दा त्यसलाई पछि इकोनोमिस्टहरूले चाहिँ डच डिजिज हो, यो यसलाई डच डिजिजको रूपमा चाहिँ नि
डिफाइन गर्न सकिन्छ भनेर इकोनोमिक्समा एउटा चाहिँ इकोनोमिक्स अर्थशास्त्रमा चाहिँ उनीहरूले एउटा नयाँ थ्योरी चाहिँ के निकाल्यो भने कुनै पनि देशले कुनै एउटा मात्रै क्षेत्रमा होइन आफ्ना सबै साधन आफ्ना सबै स्रोत जनशक्ति सबै कुराहरू लगाएर त्यसमा मात्रै केन्द्रित भयो भने त्यसले के गर्छ त भन्दाखेरि अन्य क्षेत्र अर्थतन्त्रका अन्य क्षेत्रहरूमा नकारात्मक प्रभाव पार्छ र भोलि त्यो जहाँ बढी कन्सन्ट्रेसन गरेको छ त्यो कन्सन्ट्रेसन गरेको सेक्टरले काम गर्न सकेन भने अनि त्यो इकोनोमी चाहिँ के हुन्छ कोल्याप्स हुन्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि देशले एउटा मात्रै क्षेत्रमा बढी फोकस गरेर सबै कुरा त्यहाँ मात्रै लगाउनु हुँदैन, त्यसमा मात्रै अत्याधिक निर्भर हुनु हुँदैन, सबै सेक्टरहरूमा चाहिँ उसले चाहिँ समानुपातिक रूपले आफ्ना स्रोत साधनहरूको परिचालन गर्नुपर्छ अनि बल्ल दिगो चाहिँ नि विकासको उद्देश्य हासिल गर्न सकिन्छ भन्ने खालको एउटा थ्योरी चाहिँ उत्पादन गरे। त्यसैलाई चाहिँ अहिले हाम्रो यो नेपालमा पछिल्लो पटक चाहिँ के भइरहेछ त भन्दाखेरि डिप्रेसनमा बढी चाहिँ तपाईँको चाहिँ फोकस भइरहेछ होइन, अर्थतन्त्र डिप्रेसनले धानेको भन्ने होइन, अघि पनि हामीले कुरा गऱ्यौँ तपाईँको हाम्रो वैदेशिक व्यापार उच्च घाटामा छ, हामीले निर्यात अरू वस्तुहरू निर्यात गर्न सकेका छैनौँ, त्यसले गर्दा विप्रेषणबाट आएको पैसाले नै हाम्रो चाहिँ अर्थतन्त्र धान्ने अनि विप्रेषणबाट पैसा आयो त्यसलाई उपभोगमा खर्च गरिने, त्यो उपभोग पनि के भन्दा विदेशबाटै मगाउने फेरि होइन, अनि विदेशबाटै मगाउने आएको विप्रेषण पनि विदेशमै जाने अनि फेरि त्यो विदेशबाट जुन हामीले सामानहरू आयात गर्छौँ त्यसमा सरकारले राजस्व लिने भन्सार लिने अनि सरकारको चाहिँ नि राजस्वको प्रमुख स्रोत पनि के भने भन्सार हुने, भनेपछि हाम्रो अर्थतन्त्र नै के भइदियो त आयातमुखी भइरहेको अवस्था छ र आयात पनि कस्तो त भने अधिकांश उपभोग्य वस्तुहरूको आयात बढिरहेको छ र सरकार पनि त्यसैमा चाहिँ नि आयातमा भएको भन्सार राजस्व उठाएर मख पर्ने होइन, अनि विप्रेषण आएर विदेशी विनिमय सञ्चित बढ्दै जाँदाखेरिमा ब्याङ्किङ क्षेत्र केन्द्रीय ब्याङ्कहरू पनि मख पर्ने, हाम्रो विदेशी सञ्चित बढ्दै गएको छ भन्ने, अनि विदेशी सञ्चितलाई मात्रै चाहिँ नि एउटा चाहिँ इकोनोमिक इन्डिकेटर मान्ने र त्यसको आर्जनको सबैभन्दा महत्त्वपूर्ण स्रोत मात्र के छ विप्रेषण मात्रै हुने। विप्रेषण भनेको तपाईँको चाहिँ नेपालको जनशक्तिलाई इम्पोर्ट होइन विदेशमा एक्सपोर्ट गरेर त्यसबाट कमाएको पैसा, यो तरिकाले जुन पछिल्लो पटक चाहिँ एउटा सिनेरियो डेभलप हुँदै गएको छ त्यो भएर नेपालको डिप्रेसनलाई चाहिँ कतै डस डिजिज हुन्छ कि भनेर चाहिँ छलफल गर्न थालिएको छ अनि कता कता अब यही तयारी यो इक्जामहरूमा पनि यसलाई डस डिजिज किन भनिन्छ भनेर क्वेसनहरू सोध्ने गरेको पाइन्छ। खासमा डिप्रेसनलाई डस डिजिज चाहिँ भनिँदैन होइन, डिप्रेसनलाई के भनिन्छ भने डिप्रेसन पछि गएर डस डिजिज समस्या अहिले ल्याउन सक्छ कि डिप्रेसनले डस डिजिजको समस्या ल्याउन सक्छ कि भन्ने चाहिँ बहस चल्न थालेको, तर डिप्रेसन स्वयंलाई डच डिजिज चाहिँ भनेर भनिँदैन। अब क्वेसनले डच डिजिज किन भनिन्छ भनेर सोधिसकेपछि हामीले त्यही लाइनमा एन्सर दिनुपर्ने हुन्छ, तर हामीले चाहिँ यसलाई क्वेसनले नसोधेको बेलामा कहीँ यो डच डिजिजको बारेमा हामीले कुरा लेखेर आफ्ना आन्सरलाई स्ट्रङ बनाउन चाहन्छु भने त्यो बेलामा हामीले डिप्रेसनका कारण डच डिजिजको समस्या निम्तन सक्छ भनेर चाहिँ भन्न सक्छौँ है। अब अहिले मैले भनेकै कुराहरूको आधारमा चाहिँ हामी यसको एन्सर चाहिँ कसरी उल्लेख गर्न सक्छौँ त भन्दाखेरिमा पहिला अलिकति डच डिजिज भनेको चाहिँ के हो त्यसको एउटा डेफिनेसन देखौँ। अर्थतन्त्रको कुनै एक क्षेत्रमा भएको तीव्र आर्थिक विकासले अर्थतन्त्रको सम्पूर्ण साधन स्रोत र जनशक्ति उक्त क्षेत्रमा मात्र केन्द्रित हुँदा अर्थतन्त्रका अन्य क्षेत्रमा पार्ने नकारात्मक प्रभावलाई डच डिजिज भनिन्छ। बुझ्नुभयो नि होइन, म यसरी फेरि रिपिट गर्छु, अर्थतन्त्रको कुनै एक क्षेत्रमा भएको तीव्र आर्थिक विकासले अर्थतन्त्रको सम्पूर्ण साधन स्रोत र जनशक्ति उक्त क्षेत्रमा मात्र केन्द्रित हुँदा अर्थतन्त्रका अन्य क्षेत्रमा पार्ने नकारात्मक प्रभावलाई डच डिजिज भनिन्छ। पछिल्ला दिनहरूमा विदेशी विनिमय सञ्चितको लागि नेपालको विप्रेषणमा अत्याधिक निर्भरता बढ्दै गएको पाइन्छ। देशका अधिकांश जनशक्ति वैदेशिक रोजगारीमा बाहिरिने क्रम निरन्तर रूपमा बढेको छ। विप्रेषणका कारण आयात बढ्न जाँदा देशको राजस्व नीति भन्सारमुखी र अर्थतन्त्र नै आयातमुखी बन्न पुगेको छ। यसरी देशको सबै साधन स्रोत र जनशक्ति विप्रेषणप्रति केन्द्रित हुँदा नेपालको अर्थतन्त्रमा निम्न अनुसारको नकारात्मक असरहरू सिर्जना हुन पुगेको छ भनेर अब अलिकति हामी चाहिँ विप्रेषणको कारणले विप्रेषणको कारणले के जस्तो यो कारणले के समस्या आएको छ त भन्ने कुरा चाहिँ हामी केही पोइन्टहरू यसरी बनाउन सक्छौँ है। जस्तो कि सबै जनशक्ति विदेश पलायन हुँदा देशमा दक्ष जनशक्तिको अभाव हुनु, देशको आन्तरिक उत्पादन क्षमता घट्दै जानु,
उपभोक्ता अधिकांश हिस्सा आयातमुखी हुनु, ब्याङ्किङ क्षेत्रको निक्षेप परिचालन विप्रेषणमा मात्र भर पर्नु, विप्रेषण बढ्यो भने ब्याङ्किङ क्षेत्रको डिपोजिट बढ्छ, विप्रेषण घट्यो भने ब्याङ्किङ क्षेत्रको डिपोजिट पनि के हुन्छ घट्छ, घर जग्गा सेयर लगायतका मूल्यहरू अस्वाभाविक रूपमा बढ्नु होइन, देशका अन्य स्रोत साधनको उपयोग हुन नसक्नु, आन्तरिक उद्योग धन्दा फस्टाउन नसक्नु, निर्यात घट्दै जानु र आयात बढ्दै जानु, निर्यातको प्रमुख स्रोत नै जनशक्ति निर्यातको रूपमा देखिनु भनेर यति कुराहरू चाहिँ आदि भनेर हामी यसमा लेख्न पनि सक्छौँ। यति कुराहरू चाहिँ के भइरहेछ त भन्दाखेरि विप्रेषणमा अत्याधिक हामी चाहिँ बढी फोकस हुँदाखेरिमा होइन, इकोनोमीलाई उकास्नु पऱ्यो भने विप्रेषण चाहिने, ब्याङ्किङ क्षेत्रको चाहिने, निक्षेप परिचालनको लागि विप्रेषण चाहिने, अब तपाईँको चाहिने आन्तरिक बचत सिर्जना गर्न विप्रेषण चाहिने, विदेशबाट सामान मगाउनको लागि चाहिने, विदेशी मुद्रा आर्जनको लागि विप्रेषणले चाहिने, सबै कुरा हाम्रो चाहिँ सबै हाम्रो चाहिँ के भयो त भन्दा देशको पोलिसी, देशको नीति होइन, अनि त्यसपछि हाम्रो सबै जनशक्ति स्रोत साधन चाहिँ विप्रेषणमा मात्रै बढी चाहिँ फोकस भइरहेको हो कि भन्ने एउटा अनुमान केही तथ्यहरू त्यो पनि देखाउँछ। त्यसले गर्दा यस्ता खालका समस्याहरू चाहिँ सिर्जना भइरहेका छन्। त्यस कारणले भनेर यति लिएर हामीलाई के भन्न सक्छौँ त निचोडमा भने यसरी नेपालको अर्थतन्त्र दिन प्रतिदिन विप्रेषणप्रति मात्र केन्द्रित हुनु, सबै जनशक्ति विप्रेषण आर्जनको लागि मात्र निर्यात हुनु जस्ता कारणहरूले नेपालको अर्थतन्त्रका अन्य क्षेत्रहरूमा नकारात्मक प्रभाव पार्न सक्ने सम्भावना भएका कारण विप्रेषणलाई डच डिजिजका रूपमा चर्चा गर्न थालिएको छ भनेर हामी यसरी चाहिँ यसलाई यो तरिकाले हामीले यसलाई लेख्न सकियो भने चाहिँ आई थिङ्क राम्रो एन्सर चाहिँ होला जस्तो लाग्छ। ल, यसमा अब हामी अगाडि बढौँ, केही कन्फ्युजनहरू छैन होला होइन, त्यस कारणले गर्दा अब हामी अगाडि बढौँ है। ल, भनेपछि यसमा के गरियो त हामीले, विप्रेषण भनेको के हो, विप्रेषणको परिभाषा लेखियो, विप्रेषणको महत्त्व छोटकरीमा, किनभने 2+4+4 भनेको छ र तपाईँको चाहिँ विप्रेषणलाई डस डिजिज किन भनिन्छ भन्ने कुरा हामी यति यसमा चर्चा गरियो। अब हामी जाउँ दोस्रो प्रश्न, यो दोस्रो प्रश्न चाहिँ अन्तर शाखा कारोबारको महत्त्व वर्णन गर्दै अन्तर शाखा कारोबार सिर्जना हुने अवस्थाहरू लेख्नुहोस् भनेर भनेको छ। अब यो कुरा चाहिँ हामी यसमा छलफल गर्छौँ है। अन्तर शाखा कारोबार भनेको चाहिँ के हो त भन्दाखेरिमा ब्याङ्कको विभिन्न शाखाहरू बिच हुने कारोबार नै अन्तर शाखा कारोबार हो होइन। यो भनेको चाहिँ कस्तो भने, यसलाई सिम्पल तरिकाले परिभाषित गर्ने यसमा धेरै कुराहरू लेखिरहनु पर्ने आवश्यकता छैन होइन। अन्तर शाखा कारोबार भनेको ब्याङ्कको एउटा शाखा र अर्को शाखा बिच हुने सबै प्रकारका वित्तीय लेनदेनहरू होइन, सबै प्रकारका वित्तीय कारोबारहरू भनेको चाहिँ के हो त अन्तर शाखा कारोबार हो है। अब हामीलाई यहाँ अन्तर शाखा कारोबारको परिचय सुधेको छैन, त्यही भएर हामी अन्तर शाखा कारोबारको एउटा डेफिनेसन लिएर अनि क्वेसनमा छिरिहाल्नु पर्छ। टपिकमा चाहिँ अन्तर शाखा कारोबारको महत्त्व भनेर लेख्नुहोस्, अनि हामी चाहिँ के भन्न सक्छौँ त भन्दा यसरी एउटै ब्याङ्कका विभिन्न शाखाहरू बिच हुने सबै वित्तीय कारोबारलाई नै अन्तर शाखा, सरी यहाँ अन्तर ब्याङ्क भएछ, अन्तर शाखा यो अन्तर ब्याङ्क हो यो है, सरी अन्तर शाखा हो यहाँ ब्याङ्क भएछ, अन्तर शाखा कारोबार भनिन्छ भनेर भन्ने, अन्तर शाखा या त अन्तर ब्याङ्क, अन्तर ब्याङ्कै भइरहेको रहेछ है, यो टाइप गर्दाखेरि मिस्टेक भएको रहेछ। अन्तर शाखा कारोबारका महत्त्वलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ भनेर चाहिँ हामी यसरी 6-7 वटा पोइन्टहरूमा चाहिँ हामी यसको महत्त्व उल्लेख गर्न सक्छौँ। एउटा भनेको चाहिँ प्रभावकारी फन्ड व्यवस्थापन, यो भनेको कस्तो भने एउटा शाखा र अर्को शाखा बिच चाहिँ तरलता व्यवस्थापन गर्नको लागि ब्याङ्कले के गर्छ त फन्डको ट्रान्सफर गर्छ, भनेको एउटा शाखाले धेरै डिपोजिट कलेक्सन गरेको हुनसक्छ, अर्को शाखाले के गरेको हुनसक्छ लोन बढिदिएको हुनसक्छ, भनेपछि त्यो दुइटा शाखा बिच अप्टिमम लेभलको चाहिँ तपाईँको चाहिँ लिक्विडिटी म्यानेज गर्नको लागि अन्तर शाखा कारोबारले महत्त्वपूर्ण भूमिका खेल्दछ। शाखाहरू बिच रकमको उचित वितरणले ब्याङ्कको तरलता व्यवस्थापनलाई सजिलो बनाउँछ भनेर हामी भन्न सक्छौँ। अर्को छ ग्राहक सेवा सुधार, यसले के गर्छ त भन्दाखेरिमा सबै शाखाहरूबाट ग्राहकलाई एउटै स्तरको चाहिँ सेवा प्रदान गर्छ, सेवामा एकरूपता ल्याउँछ, जसले गर्दा ग्राहक सेवामा सुधार गर्छ भन्ने कुरा चाहिँ हामी यसमा जोड्न सक्छौँ। ग्राहकहरूलाई विभिन्न शाखाहरूबाट एउटै स्तरको सेवा प्रदान गर्न मद्दत गर्दछ भन्छु। कारोबारमा पारदर्शिता भनेको चाहिँ प्रत्येक शाखाहरू बिच हुने अन्तर शाखा कारोबारले त्यो कारोबारलाई व्यवस्थित रूपमा समायोजन गर्न, लेखा समायोजन गर्न, रिपोर्टिङ गर्न मद्दत गर्छ र यसलाई चाहिँ कारोबारमा पारदर्शिता चाहिँ सिर्जना गर्छ भन्न सक्छौँ।
यसले अर्को रिक्स पनि म्यानेज गर्छ होइन, जस्तो विभिन्न शाखाहरू बिच हुने कारोबारहरूले के गर्छ त भन्दा, एउटा त ग्राहकलाई एउटा खालको सेवा दिने भयो, त्यस कारणले ग्राहक लुज गर्ने रिक्स पनि मेन्टेन हुने भयो। अनि अर्को तपाईँको अघि मैले लिक्विडिटीको कुरा गरेँ होइन, एउटा शाखामा चाहिँ बढी अत्याधिक कर्जा प्रभाव भएको छ, अर्को शाखामा डिपोजिट कलेक्सन भएको छ, त्यहाँको चाहिँ दुईवटा शाखा बिचको चाहिँ म्यानेजमेन्ट नहुनाको कारणले गर्दाखेरिमा चाहिँ ओ एउटा शाखाले कर्जा प्रवाह गर्न नसक्ने, अर्को शाखाले बढी कस्ट बेयर गर्ने भन्ने कुराहरू हुन्छ। यसले गर्दाखेरिमा तपाईँको चाहिँ के हुन्छ, जोखिमको व्यवस्था गर्न सकिन्छ। अर्को प्रणालीमा एकरूपता ल्याउँछ होइन, ब्याङ्कको आन्तरिक प्रक्रिया र व्यवस्थापनलाई यसले के गर्छ, एकीकृत बनाउँछ, एकीकृत बनाउन सहयोग गर्छ। त्यसपछि हामी रकमको स्थानान्तरण विभिन्न शाखाहरू बिच ग्राहकको खाता स्थानान्तरण निक्षेप तथा कर्जा समायोजन गर्न मद्दत गर्छ भनेर चाहिँ हामी यति महत्त्व यसमा चाहिँ उल्लेख गर्न सक्छौँ। त्यसपछि अन्तर शाखा कारोबार सिर्जना हुने अवस्थाहरू के हुन् भनेर सोधेको छ। यो क्वेसन कम्पेरिटिभली छोटो र सजिलो क्वेसन सोधिरहेको छ होइन, यसमा चाहिँ हामी के लेख्न सक्छौँ भने अलिकति अन्तर शाखा कारोबार सिर्जना हुने अवस्थाहरू भनेर, ब्याङ्कका विभिन्न शाखाहरू बिच विभिन्न अवस्थामा आपसी लेनदेन गर्दा अन्तर शाखा कारोबार सिर्जना हुन्छ, अन्तर शाखा कारोबार सिर्जना हुने केही अवस्थाहरू निम्नानुसार छन् भनेर हामी चाहिँ यसलाई 1, 2, 3 गरेर हामी फेरि यसलाई बुलेटमा लेख्न सक्छौँ। बुलेटमा गर्दा पनि हुन्छ, तपाईँले बुलेटमा लेख्दा पनि हुन्छ, 1, 2, 3 गर्दा पनि हुन्छ। आज पहिलो तय रकमको स्थानान्तरण, ग्राहकले एउटा शाखाबाट अर्को शाखामा रकम पठाउने काम गर्दाखेरि के हुन्छ, अन्तर शाखा कारोबार सिर्जना हुन्छ। अर्को लेखा समायोजन होइन, जस्तो केन्द्रीय ब्याङ्कले विभिन्न कार्यालयहरू बिचको चाहिँ नि विभिन्न शाखाहरू बिचको हिसाब राख्ने र आवश्यकता अनुसार चाहिँ त्यो हिसाबलाई मिलाउने कामहरू गर्दाखेरि पनि एउटालाई दिनुपर्ने एउटालाई दिनुपर्ने परिस्थितिहरू सिर्जना हुन्छ, त्यसले गर्दाखेरि पनि तपाईँको चाहिँ अन्तर शाखा कारोबार चाहिँ सिर्जना हुन्छ। अर्को निक्षेपको स्थानान्तरण, अघि मैले भन्थेँ लिक्विडिटी म्यानेज गर्नको लागि एउटा शाखामा जम्मा भएको रकमलाई अर्को शाखामा स्थानान्तरण गर्दाखेरि पनि तपाईँको चाहिँ के हुन्छ त भन्दा अन्तर शाखा कारोबार सिर्जना हुन्छ। त्यसपछि तपाईँको कर्जा व्यवस्थापन गर्दा होइन, जस्तो एउटा शाखाले अर्को शाखाको ग्राहकलाई कर्जा दिने होइन, र अर्को शाखाले दिएको कर्जाको चाहिँ सावर ब्याज उठाइदिने, त्यसको हिसाब मिलान गर्ने, यस्तो कामहरू गर्दाखेरि पनि तपाईँको अन्तर शाखा कारोबार सिर्जना हुन्छ। त्यसपछि विप्रेषण सेवा, रेमिटेन्स सेवा होइन, ग्राहकलाई रेमिटेन्स सेवा प्रदान गर्दा एउटा शाखाले अर्को शाखामा विभिन्न माध्यमबाट रकम पठाउने अनि त्यो अर्को शाखाले त्यो रकम प्राप्त गर्ने अनि सम्बन्धित व्यक्तिलाई भुक्तानी दिने, यो कार्यहरू गर्दाखेरि पनि तपाईँको चाहिँ नि के हुन्छ त भन्दा अन्तर शाखा कारोबार सिर्जना हुन्छ। त्यसपछि अन्तर शाखा कर्जा दिँदाखेरि तरलता व्यवस्थापन गर्नको लागि एउटा ब्याङ्कले अर्को ब्याङ्कलाई लोन दिने होइन, कर्जा दिने कामहरू पनि गरिरहेको हुन्छन्, त्यसो गर्दाखेरिमा पनि तपाईँको चाहिँ अन्तर शाखा कारोबार सिर्जना हुन्छ। अर्को चेक क्लियरिङ छ, अब यो चेक क्लियरिङ चाहिँ तपाईँको विशेष गरेर दुईवटा ब्याङ्कहरू बिच हुने हुन्छ होइन, तर एउटै ब्याङ्कमा पनि के हुन्छ त भन्दाखेरिमा तपाईँको एउटा शाखाको एउटा शाखामा भएको खाता होइन, त्यो खातामा खाता उप्पर खिचिएको चेक अर्को शाखामा गएर जम्मा गर्न सक्छ क्या मान्छेले, जस्तो ए भन्ने मान्छेले बी भन्ने मान्छेलाई चेक दियो होइन, बुटोल ब्रान्चको चाहिँ एउटा ब्याङ्क छ ल मानौ तपाईँको एनआइसिएसिया ब्याङ्क होइन, एनआइसिएसिया ब्याङ्कको बुटोल ब्रान्चको चेक दियो अनि त्यो मान्छेको चाहिँ तपाईँको काठमाडौँमा छ उसको एनआइसिएसियामै खाता छ भने उसले एनआइसिएसियामै ल्याएर त्यो आफ्नो खाता ग्राहकको अर्को खातामा के गर्छ जम्मा गर्छ भने त्यो ब्याङ्क शाखाले के गर्नु पऱ्यो त भन्दा त्यो चेकको भुक्तानी त बुटोल ब्रान्चबाट लिनु पऱ्यो अनि ग्राहकको खाता जम्मा गरिदिनु पऱ्यो नि, यो कामलाई पनि हामी भित्रभित्र हुने चेक क्लियरिङ यसरी पनि हामी चाहिँ भन्न सक्छौँ। यस्तो खालका गतिविधिहरू गर्दाखेरि पनि अन्तर शाखा कारोबार चाहिँ सिर्जना हुन्छ। सेवा वितरण होइन, सबै ग्राहकलाई ग्राहकहरूलाई सबै शाखाहरूबाट चाहिँ समान खालका सेवा एउटै खालको सेवा वितरण गर्दा होइन, त्यस अथवा चाहिँ एउटा शाखामा उपलब्ध नभएको सेवा चाहिँ अर्को शाखाबाट चाहिँ उपलब्ध गराउँदा, यसरी सेवाको वितरण ग्राहकलाई सेवा प्रदान गर्दाखेरिमा ग्राहकको आवश्यकता अनुसार सेवा वितरण गर्न समन्वय गर्दाखेरिमा चाहिँ पनि तपाईँको अन्तर शाखा कारोबार सिर्जना हुन्छ। र अर्को फन्ड व्यवस्थापन गर्दा होइन, केन्द्रीय कार्यालयले विभिन्न शाखा कार्यालयहरूमा फन्डको व्यवस्थापन गर्दा, जस्तो उच्च निक्षेप भएका शाखाबाट अल्पकालीन फन्ड तरलता आवश्यक भएका शाखाहरूमा फन्ड ट्रान्सफर गर्ने यस्ता कारोबारहरू गर्दाखेरि पनि तपाईँको चाहिँ अन्तर शाखा कारोबार सिर्जना हुन्छ भनेर हामीले यस्ता 8-9 वटा पोइन्टहरू चाहिँ हामी डिस्क्राइब गर्न सक्छौँ। र यति कुरा गरिसकेपछि हामी चाहिँ लास्टमा निष्कर्षमा के लेख्न सक्छौँ त भन्दाखेरि, अत
अतः ब्याङ्कका विभिन्न शाखाहरू बीच हुने सबै प्रकारका कारोबारहरू नै अन्तर शाखा कारोबारहरू हुन्। ब्याङ्कले विभिन्न शाखाहरू बीच स्रोत साधनको परिचालन गर्दा ग्राहकहरूलाई सबै शाखाहरूबाट एक रूपको सेवा प्रदान गर्दा लगायतका विभिन्न कारणहरूले एउटा शाखा र अर्को शाखाहरू बीच विभिन्न लेनदेनहरू भइरहेका हुन्छन्। यसैलाई नै अन्तर शाखा कारोबार भनिन्छ भनेर हामीलाई चाहिँ निष्कर्षमा गर्न सक्छौँ। यो तरिकाले हामी यो प्रश्नको आन्सर चाहिँ लेख्न सक्छौँ। ल, आजको डिस्कसनको लागि हामीलाई दुईवटा क्वेसनको चाहिँ छलफल कसरी एन्सर लेख्दा राम्रो हुन्छ भन्ने चाहिँ बारेमा आज हामीले छलफल गऱ्यौँ। यसको मैले तपाईँलाई स्याम्पलिङै एउटा एन्सर भन्ने स्याम्पलिङै पनि तपाईँलाई लेखेँ। योभन्दा राम्रो पनि तपाईँले लेख्न सक्नुहुन्छ, यसलाई अलिक सुधार गरेर पनि लेख्न सक्नुहुन्छ होइन। अब यति कुराहरू गर्दै अब यसमा केही छलफल नबुझेका कुराहरू सोध्नुपर्ने छ भने तपाईँले राख्नु होला, होइन भने चाहिँ आजलाई अब गुड नाइट भन्नु पर्ला। ठिक छ, के गरौँ, गुड नाइट भनौँ, बाई बाई भनौँ। हेलो, ल, कोही केही बोल्नु भएन, सायद निदाउनु भए पनि होला होइन। त्यस कारणले गर्दाखेरिमा चाहिँ अब एकजनाले कसरी तयारी गर्दा ठिक होला सर भन्नुभएको छ होइन। तयारी त यसरी नै गर्ने हो, पढ्ने हो, सिलेबसमा भएका सबै टपिकहरू पढ्ने हो, सबै टपिकहरूबाट कस्ता कस्ता क्वेसनहरू आउन सक्छन् भनेर पुराना क्वेसनहरू पनि हेर्ने होइन। अनि त्यसपछि तपाईँको चाहिँ नलेज लिने, पढ्ने, त्यसपछि तपाईँका क्वेसनहरू सल्भ गर्ने, हेर्ने, घोक्ने, अब यसरी नै तयारी गर्ने होइन। अब तपाईँको चाहिँ मजाले पढ्ने, बुझ्ने, घोक्ने र पुराना क्वेसनहरूको एन्सर लेख्ने प्र्याक्टिस गर्ने। क्वेसनहरूको एन्सर लेख्ने प्र्याक्टिस गर्नुभयो भने चाहिँ प्रभावकारी हुन्छ, यसरी नै तयारी गर्ने हो। र इक्जाममा चाहिँ नआतिकन तपाईँले चाहिँ पढेका कुराहरूलाई सम्झेर अर्गनाइज गरेर क्वेसन राम्रोसँग दोहोऱ्याएर तेह्र्याएर पढेर बुझेर अनि बल्ल लेख्ने र क्वेसनको फर्मेटमा फ्रेममा बसेर लेख्ने, दायाँ बायाँ नगर्ने है। एकदमै क्वेसनको फ्रेममा, क्वेसनले सोधेको कुरा टक्क बुझ्ने, त्यही फ्रेममा बसेर लेख्ने, यति गर्नुभयो भने हुन्छ। यो हेडिङ राख्दा बिचमा राख्नुपर्छ सर भन्नुभएको छ, बिचमा राखेको राम्रो देखिन्छ होइन। अब छेउमा राखे पनि फरक त पर्दैन होइन, बिचमा राख्यो भने चाहिँ अलि राम्रो देखिन्छ, त्यो भएर बिचमा राख्दा नै राम्रो होला। अब तपाईँलाई छेउमै राख्नुहुन्छ भने, मन छेउमै राख्नु मन लाग्छ भने पनि इट्स ओके, यसरी बिचमा राख्दा अट्र्याक्टिभ देखिने भयो नि त, त्यही हो है। के गरौँ, गुड नाइट भनौँ है आजलाई। ल ओके, सबैलाई गुड नाइट, बाई बाई एन्ड गुड नाइट है त ल।